हेलो साथीहरू, आज मैले के लिएर आएको छु, सो लेट्स अनबक्स टुगेदर। मैले चाहिँ लिपस्टिक लिएर आएँ। खासै चाहिएको त थिएन, छोरी मान्छे हो, देखेपछि मनपर्छ अनि त्यही भएर लिएर उठाएर लिएर आइदिएँ। अब के गर्ने यस्तै छ। अनि म चाहिँ आइस्याडो ब्रस ल्याएँ किनभने मलाई चाहिँ चाहिरहेको थियो, लगाउनु त पारा आउँदैन, त्यो पनि लिएर आएको। अनि हेयर ब्रस लिएर आएको है, मलाई एकदम चाहिरहेको थियो। कपाल पनि कस्तो ड्राई छ यार, देख्दा नि रिस उठ्छ। अनि यो चाहिँ जिउमा मार्ने किसै पारेर जन्मेदेखिको मैलाहरू अझै ज्यानमा होला क्या, त्यही भएर सब फालिदिन्छु भनेर लिएर आइदिएँ आज। अनि चाहिँ कोलाजनको पिडियारेन मास्क हो, ट्राई गर्छु भनेर लिएर आएको, कस्तो हुन्छ। अनि सबैलाई थाहा छ मलाई पर्फ्युम मनपर्छ, पर्फ्युमकोबाट लिएर आएँ। पकेट पर्फ्युम बोक्न सजिलो हुन्छ। अनि डायरी पनि ल्याइदिएँ, कहिलेकाहीँ यसो केही लेख्नुहुन्छ भनेर। अनि सबसे इम्पोर्टेन्ट चाहिँ मलाई कफी यो सानो पट किन्नु थियो कि, मलाई ब्ल्याक कफी लास्टै मनपर्छ क्या। हिजो आज पहिला त मन पर्दैन थियो, आजभोलि चाहिँ लास्टै कफी मनपर्छ। कफी लभर भएको छु, ब्ल्याक कफी लभर, त्यही भएर लिएर आएको है मैले, अरू केही पनि होइन। सो आजलाई यति नै, सी यु नेक्स्ट भिडियो, बाई बाई।